www.fevatimes.com. आदर दर्शकबिन नमस्कार, यहाँहरूलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। हामी मनोरञ्जन क्षेत्रका चर्चित तथा विशिष्ट व्यक्तिहरूको रमाइलो कुराकानीको क्रममा आज चलचित्रभन्दा अलिकति फरक व्यक्ति र चलचित्रलाई सधैँ माया गर्ने व्यक्ति राजकुमार भट्टराई मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। धन्यवाद सर। पछिल्लो समय के गर्दै हुनुहुन्छ? म अहिले अन्तिम समयमा चाहिँ यो 9th नेप्टा अवार्डको तयारीमा छु। सर, अहिले कसरी सपोर्ट गरिरहनु भएको छ नेप्टालाई? अब नेप्टाको यो 9th एपिसोडको लागि हामी स्पेक्ट्रम एडभर्टाइजिङ कन्सेप्ट रिजन, हामी यसका को अर्गनाइजरहरू हौँ सँगै, होइन? र हामीले यसलाई चाहिँ एकदम भव्य रूपले व्यवस्थापन गर्न र यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि हरेक किसिमको भौतिकदेखि लिएर अरू जे जे सहयोग गर्नुपर्छ हामीले सहयोग गरिरहेको छ। आर्थिक कतिको सहयोग गर्नुभएको छ? भौतिक भनेपछि आर्थिक पर्ने भइहाल्यो, त्यो त गरेकै छौँ। अनि कुन कुन यार्डहरू अथवा के कसरी सपोर्ट गरिरहनु भएको छ? यार्डहरूको नाम लिएर भन्नु पर्दाखेरि सबै कुराहरू हामी सबै स्पोन्सरहरू हामी पछाडि डिस्क्लोज गर्छौँ, होइन? तर यसको हामीले सबै खाले तयारी चाहिँ हाम्रो एकदम जोडसोडका साथ चलिरहेको छ र यो अवार्डलाई कसरी सफल बनाउने त्यसमै हामी सबैको चाहिँ हामी सबै अर्गनाइजरहरूको चाहिँ ध्यान त्यता गएको छ। नेप्टासँग तपाईँहरू कसरी जोडिन पुग्नु भयो? अब नेप्टासँग जोडिने, नेप्टासँग चाहिँ मेरो संस्थाको भन्दा पनि म नेपाल विज्ञापन सङ्घको अध्यक्ष हुँदाखेरिदेखि सम्बन्ध हो, किनभने नेप्टा नेपाल विज्ञापन सङ्घको एउटा एसोसिएट मेम्बर हो। त्यति त्यस बेलादेखि नै हाम्रो एकदम राम्रो सम्बन्ध थियो। त्यही भएपछि नेप्टालको जब प्रस्ताव आयो, कुरा आयो, अब हामीले त्यो नेप्टा अवार्डलाई सँगै संयुक्त रूपमा चाहिँ आयोजना गर्ने भन्ने निर्णय गरेर सँगै सहकार्य गर्ने चाहिँ। कस्तो तयारी गरिरहनु भएको छ त नेप्टा 9th अवार्डलाई? अब नेप्टा 9th अवार्डको तयारीको लागि हामी दुबई गएर त्यहाँको लोकल पार्टनरहरू खोज्नेदेखि लिएर भेन्यू फाइनल गर्नेदेखि लिएर त्यहाँको लोकल इभेन्ट म्यानेजरहरू सबै व्यवस्थापन गरिसक्यौँ। त्यहाँदेखि यहाँ आएर पनि अब टप 5 घोषणा, त्यस पछाडि लोगो एनाउन्समेन्ट सेरेमोनी, त्यो गर्दै आजसम्म अब रिहर्सलको तयारीमा छौँ। भनेदेखि अब जाने जति पनि सहभागीहरू हुन्छ, नोमिनिजहरू, पर्फर्मरहरू, गेस्टहरू, उनीहरूको अब सबै पासपोर्ट कलेक्सन गर्ने, अब भिसाको लागि एप्लाई गर्ने, ती कामहरू चलिरहेछन्। नेप्टाले दुबईमा अवार्ड गर्दैछ, विदेशमा अवार्ड गर्दाखेरि नेपाल चलचित्रलाई कसरी प्रवर्धन होला भन्ने सोच्नु भएको छ? अब निश्चय नै कुनै पनि कार्यक्रम गर्दाखेरि त्यसले हरेक चिजको चाहिँ वस्तुहरूको अथवा सेवाको गुणात्मक रूपमा प्रवर्धन त हुन्छ र अझ नेप्टा अवार्डले दुबईमा आयोजना, नेप्टा अवार्ड दुबईमा आयोजना हुँदाखेरि कसरी नेपाली फिल्म चलचित्र उद्योगको चाहिँ प्रवर्धन हुन्छ भन्ने कुरामा जब हामीले नेप्टा अवार्डलाई दुबईमा गर्ने कुरा गऱ्यौँ, कुरा गरेर हामीले त्यो प्रस्ताव लिएर गइसकेपछि त्यहाँ नेपाली फिल्म चल्न सुरु भयो र नेपाली एउटा विदेशमा विशेष गरेर खाडी क्षेत्रमा नेपाली फिल्महरू चाहिँ वैधानिक च्यानलबाट प्रदर्शन नभइरहेको अवस्थामा नेप्टा अवार्डकै पृष्ठभूमिमा चाहिँ यो सुरु भयो र यसले नेपाली चलचित्रको चाहिँ अन्तर्राष्ट्रिय बजारीकरणमा एक किसिमको जुन नयाँ ढोका खोलेको छ र त्यसलाई चाहिँ यो अवार्डले अझ बढी मद्दत पुर्याउँछ त्यसको बजारीकरणको लागि र यसले नेपाली चलचित्रप्रति त्यहाँका दर्शकहरू र त्यहाँका त्यहाँ बस्ने नेपालीहरूलाई चाहिँ नेपाली चलचित्रप्रति अझ बढी प्रेम र यसको विभिन्न पाटोको बारेमा जानकारी हुने मौका पाउने हुनाले यसको यसले चाहिँ नेपाली चलचित्रको प्रवर्धन गर्न मद्दत पुर्याउँछ। तपाईँले यो अवार्ड अथवा आफ्नो ऊ बाहेक अरू चाहिँ केमा व्यस्त हुन्छ अथवा के गर्नुहुन्छ बाहेक चाहिँ? अब म पेसागत रूपमा चाहिँ विज्ञापन व्यवसाय र इभेन्ट म्यानेजमेन्ट हो, होइन? हामी तिनै कार्यमा व्यस्त छौँ, हामी नियमित जबै यही हाम्रो भएको हुनाले म चाहिँ त्यही कार्य कामहरूमै व्यस्त हुन्छु। पछिल्लोसम्म त अलिकति तपाईँ समाजसेवा पनि लाग्नु भएको थियो नि, होइन? समाजसेवा के भन्नु, मैले एउटा आफ्नो कर्तव्य पुरा गरे हो कि एउटा अब कुन चाहिँ यहाँले भन्न खोज्नुभएको समाजसेवा भन्ने कुरा, हामी बागमती सफाइ अभियानमा सुरुदेखि अहिलेसम्म निरन्तर छौँ। यो यसमा हामीलाई खुसी लागेको छ कि धेरै नेपाली दाजुभाइ दिदीबहिनीको सद्भाव र सहभागिताले हामी आज 185 हप्ता पुरा गरेर 186 हप्ता भयो, अर्को हप्तामा पुग्ने अवस्थामा छौँ। यो एउटा हामीहरूको एउटा सौभाग्य हो कि हाम्रै पालामा हामीले बागमती सफाइ महाअभियान सुरु गरेर बागमती सफाइ महाअभियानलाई चाहिँ एउटा यो अवस्थामा ल्याउन चाहिँ सफल भयौँ। भूकम्प पीडितको लागि पनि अलिकति सहयोग गर्नुभएको थियो नि तपाईँहरूले, होइन? के हदसम्म त्यो हाम्रो संस्था, म जुन संस्थामा आबद्ध छु, नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यसले चाहिँ तुरन्त रूपमा चाहिँ यो भूकम्प पीडितहरूलाई चाहिँ राहत दिनुपर्छ र नागरिक स्तरबाट चाहिँ राज्यको मुख ताकेर नबसिकन आफ्नो तर्फबाट केही गर्नुपर्छ भन्ने एउटा अठोट गर्यो र हामीले बिरकुटी मण्डलमा जुन राहत
क्याम्प सुरु गरेका थियौँ त्यसले चाहिँ एक किसिमले भन्यो भने तत्कालीन रूपमा चाहिँ सबै भूकम्प पीडित विशेष गरेर काठमाडौँ उपत्यका र वरिपरिका मान्छेलाई एक किसिमको सहयोग पुर्याउने चाहिँ एउटा अवसर प्राप्त भएको थियो। तपाईँ नेफ्टा अवार्ड दुबईमा गरिरहँदा त्यहाँ भएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अब प्रथम कुरा त नेफ्टा अवार्ड दुबईमा भइरहेको छ, जुन एक एउटा भाषा संस्कृति र आफ्नो देश परिवार जुन जुन न्यासरोपण छ त्यो मेटाउने एउटा यो मौका हो। यसलाई सदुपयोग गरेर यसमा यो कार्यक्रममा सहभागी हुने अवसर तपाईँहरूले नगुमाउनु होला। सँगसँगै अघि पछि पनि नेपाली चलचित्र नेपाल र देशको तपाईँहरू एक किसिमको सम्वाहक हो, नेपाली दूत हो त्यहाँ आफ्नो ठाउँमा। हरेक किसिमले एउटा नेपालीलाई पढ्दा अर्को नेपालीले सहयोग गर्ने र त्यहाँ आफ्नो देशको इज्जत प्रतिष्ठा सधैँभरि कायम गर्ने र कसरी रहन्छ त्यसलाई त्यसमाथि नचुक्ने गरी नेपालको नाम काहीँ पनि बदनाम नहोस् त्यस्तो किसिमले कार्य गर्नुभयो भने त्यो नै पुग्छ। यहाँलाई नेफ्टा अवार्ड दुबईमा गरिदिन्छ, यहाँलाई सफलताको शुभकामना। धन्यवाद। आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्थ्यो एक्सपेक्ट्रम एडभर्टाइजिङका अध्यक्ष राजकुमार भट्टराई। तपाईँहरू भने fevertimes.com हेर्दै गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। नमस्ते। www.fevertimes.com